नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म तारा। हामी यस कार्यक्रममा औषधि क्षेत्रका सम्पूर्ण कुराहरू समेट्ने प्रयासमा छौं। दर्शकबिन, पछिल्लो समयमा आम नागरिकको औषधि अथवा आयुर्वेदिक औषधिमाथिको झुकाव बढ्दो छ, तर वैज्ञानिक अनुसन्धान नहुँदा जडीबुटीले मान्यता पाएनन् भन्ने गुनासो जडीबुटीसँग सम्बन्धित रहनुभएका रिसर्चरहरू र चिकित्सकको गुनासो छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। छलफलका लागि हामीसँग राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामअदर यादव हुनुहुन्छ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा। धन्यवाद। धेरै समयदेखि यसै पेशामा आधारित हुनुहुन्छ। तपाईको अहिलेसम्मको अनुभवमा सुरुमा आम नागरिकले आयुर्वेदिक औषधि भनेर बुझ्ने र अहिलेको झुकावमा कतिको परिवर्तन पाउनु भएको छ? पक्कै नै ताराजी, पहिला आयुर्वेदिकलाई बुझ्ने र अहिलेमा धेरै फरक परेको छ। र अहिलेको अलिकति हामी पछिल्लो इतिहासको कुरा गर्दा 30 वर्ष पहिला, 25-30 वर्ष पहिला आयुर्वेदप्रति झुकाव एकदम कम भइसकेको थियो। मान्छेहरू आफ्नो घरमा पनि मोडर्न मेडिसिन, केही रोग लागे पनि मोडर्न मेडिसिन मात्रै प्रयोग गर्ने हैन। तर केही दिन यता हामीले देखिरहेछौँ कि मान्छेलाई फेरि आयुर्वेदप्रति झुकाव बढिरहेछ र अहिले मान्छे फेरि आफ्नै लोकल, आफ्नै घर आँगनमा पाइने जडीबुटीहरू किचन फार्मेसी, करेसाबारीबाट हुने जडीबुटीलाई बढी प्रयोग गरिरहेछ। त्यसले गर्दा हेल्थ प्रमोसनमा ठुलो रोल प्ले गर्छ। र साथसाथमा के देखा परेछ भने पब्लिक एवेरनेस हामी बढायो भने पब्लिक नै जथाभावी मोडर्न मेडिसिन्सको प्रयोग गर्ने भन्ने त्यतिकै साइड इफेक्ट हुँदो रहेछ। अहिलेको जति मेडिकल साइन्सहरू, मोडर्न साइन्स डेभलप भए पनि भयावह एकदम कारा प्रकृतिको रोगहरू देखा परेछ। त्यसलाई उपचार गर्न एकदम कठिन छ हैन। त्यसैले गर्दा आयुर्वेदको इम्पोर्टेन्स हामी केही दिन यता हामी राम्रो देखिरहेछौँ र पछि हुनेछ भन्ने मलाई आशा छ। यो पहिलाको स्थापित चिकित्सा विज्ञान हो, तर केही दिन यता नै अलिकति यो कमजोर भएको, तर अहिले फेरि यसको बिगबिगी बढिरहेछ र मान्छेहरूले फेरि आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई बुझिराख्नु भएको छ। र हाम्रो जस्तो देशमा, जडीबुटीको धनी देशमा अब आयुर्वेदले आशा छ कि पक्कै नै आफ्नो स्थान राम्रो लिने छ भन्ने आशा छ। कोभिड-19 को संक्रमण पश्चात राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रमा कोभिड-19 संक्रमित बिरामीहरूलाई एउटा छुट्टै आइसोलेसन अथवा डिपार्टमेन्ट छुट्याउनु भएको छ। जति पनि बिरामीहरू आइसोलेसनमा राखिराख्नु भएको छ, उहाँहरूको उपचारलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अब नेपाल सरकारले हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई एउटा कोभिडको ए लेभलको हस्पिटल त्यति बेला घोषणा गरिसकेपछि हामीले त्यहाँ 200 बेडको हस्पिटल स्थापना गर्यो। 200 बेड सुरुदेखि नै सुरु गर्नुभएको थियो? सुरुमा अलिकति हामी कम, तर सरकारले फेरि हैन यसले पुग्दैन, तपाईहरू 200 बेडको लागि नै तयार बस्नुहोस्। त्यसपछि हामीले 200 बेड सञ्चालन गर्यो र त्यसमा हामीले अहरात खटेर 200 बेड सञ्चालन गरिसकेपछि त्यहाँ आयुर्वेदिक औषधिहरू मात्रै हामी प्रयोग गर्यो। त्यहाँ धेरै पेसेन्टहरूमा धेरैजसो 99% केसमा मात्रै हामी आयुर्वेदिक औषधि पेसेन्टहरूमा दियो। साथसाथमा अब कोभिड-19 भएपछि केही न केही हामीले सरकारी आफ्नो रेस्पोन्सिबिलिटी बुझेर एउटा जनता र समाजको माग अनुसार हामीले केही इमर्जेन्सी मेडिसिन पनि व्यवस्था गरेको थिए र इमर्जेन्सी मेडिसिन, एलोप्याथिक मेडिसिन र साथसाथमा एज यु नो जुन के हुँदो रहेछ भने कोभिड-19 रेस्पिरेटरी सिस्टमसित रिलेटेड भाइरस हो र यसले रेस्पिरेटरी सिम्पटम्स बढी देखा पर्छ र लास्टमा रेस्पिरेटरी डिस्ट्रेस हैन, श्वास प्रश्वास सम्बन्धी लक्षण बढी र श्वास लिन गाह्रो भएको हुनाले हामीले अक्सिजन थेरापी गर्ने पनि व्यवस्था गर्यो र ओभरअल हामीले राम्रो व्यवस्था गरेर अहिले पनि हामी 200 जना कोभिड पेसेन्टहरूलाई राखेर उपचार गरिरहेछौँ। यहाँले भनिहाल्नुभयो कोभिड-19 संक्रमणका बिरामीहरूलाई हामीले जति सक्थ्यो 90% आयुर्वेदिक औषधिहरू दिएका थियौँ। 99 नै भनौँ, 99 नै भन्नुभयो, दिएका थियौँ भन्नुभयो। सुरुमा जति बेलामा अहिलेसम्म पनि मार्केटमा अथवा जर्नलहरूमा हामीले त पढ्न पाइरहेका छौँ कोभिडको लागि यो भ्याक्सिन आयो, त्यो भ्याक्सिन आयो भनेर, तर मार्केटमा अभाइलेबल
छैन। तपाईहरुले सुरुमा आयुर्वेदिक औषधि जुन कोभिड-19 पेशेन्टलाई दिनुभएको थियो त्यो कसरी इम्प्लिमेन्ट गर्नुभयो एकचोटी बताइदिनुस् न। अब यसो छ कि यो आयुर्वेदमा र कोभिड-19 यसमा यस्ता भाइरसहरू र यस्ता रोगहरू पहिला पनि आउने गर्थ्यो। यो अहिले हैन, पहिला यस्ता खालको महामारी सुरुमा पनि आयुर्वेदमा डिस्क्राइब छ र हुने गर्थ्यो र यसलाई हामी जनपदोध्वंस भन्छौँ। आयुर्वेदा लिटरेचर साइन्सले जनपद मिन्स हैन मास कम्युनिटी र ध्वंस मिन्स डिस्ट्रक्सन्स, धेरैजना मानिस एकै साथ मर्नु र यस्ता रोगहरू भाइरल इन्फेक्सन्सहरूले अहिलेको होइन, यो पहिला पनि यस्ता इन्फेक्सनहरू देखा पर्थ्यो र यस्ता इन्फेक्सनलाई कम्ब्याक्ट गर्नको लागि सबभन्दा इम्पोर्टेन्स हैन शरीरको इम्युनिटी पावर कसरी बढाउने। इम्युन सिस्टम्स बलियो भयो भने त्यस्तो भाइरस शरीरमा एन्टी गर्यो भने शरीरको इम्युनो रिस्पोन्सले गर्दा तपाईहरुले औषधि होइन ह्युमनको इम्युनिटी पावर बढाउनको लागि केही त्यस्तो तत्त्वहरु दिनुभएको छ। एक्ज्याक्टली कसो हुन्छ भने आयुर्वेदको दुईटा प्रिन्सिपलले आधारमा काम गर्छ। पहिला हामीले मेन्टेन द हेल्थ अफ द हेल्दी इन्डिभिजुअल, हामी भन्छौँ स्वस्थ मान्छेलाई स्वस्थ कसरी राख्ने हैन, र त्यसपछि मात्रै हाम्रो उपचारको पाटो हुन्छ। त्यसैले फर्स्ट हामीले उपचार गरे पनि यस्ता भाइरल डिजिजहरूमा के हुँदो रहेछ भने इम्युनिटी पावर बढाउनु पर्छ। इम्युन सिस्टमसित रिलेटेड ड्रगहरू प्रयोग गर्यो भने या त त्यस्तो कारा प्रकृतिको सिम्टम्सहरू देखा पर्दैन, अलिकति सिम्टम्स छ भने सिम्टम्स पनि समन हुन्छ, निको भएर जान्छ र फर्दर कम्प्लिकेसन्समा जाँदैन। त्यसैले हामीले औषधि प्रयोग गर्दा कसरी फोकस गर्यो भने त्यहाँ अब यो भाइरल डिजिज हो, एउटा यस्तो आयुर्वेदिक ड्रगहरूमा सेभरल ड्रगहरू कस्तो औषधिहरू यस्तो छ भने कि एन्टिभाइरल प्रोपर्टिज हुन्छ हैन, साथसाथमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज भएको औषधि हुन्छ र साथसाथमा त्यसको लाक्षणिक चिकित्सा गर्ने औषधिहरू हुन्छ हैन। हामी समग्रमा तीनटैलाई सोचेर हैन तीनटै औषधि जुन लक्षण एन्टिभाइरल पनि होस्, एन्टिअक्सिडेन्ट होस् या इम्युनोमोडुलेटर होस् या इम्युनो बुस्टर हामी भनौँ, र अर्को यो रोग लक्षण कोभिड भइसकेपछि कोभिडको लक्षण एपियर भइसकेपछि यसलाई कसरी निको पार्ने त्यसलाई पनि फोकस गरेर हामी एउटा ट्याब्लेट बनायौँ र आयुर्वेदिक जडीबुटी मिलाएर आयुर्वेद मिनरल्सहरू मिलाएर त्यही हामी रोगीहरूलाई प्रयोग गर्यो र मान्छे राम्रो रिस्पोन्स गर्यो। टचवुड हाम्रो संस्थानबाट त्यस्तो अहिलेसम्म एउटा पनि फेटलिटी देखा परे छैन। मान्छे ह्याप्पी भएर छिट्टै कमै छोटो समयमा निको भएर घर फर्किराख्नु भएको छ। हरेक औषधि जस्तो एलोप्याथिक, आयुर्वेदिक, युनानी, होमियोप्याथिकको फरक फरक प्रिन्सिपल छ हैन। मैले थोरै एलोप्याथिक र आयुर्वेदिक जोड्न चाहे। एलोप्याथिकमा चाहिँ इन भिट्रो इन भिभो टेस्ट गरेर मार्केटमा आउँछ र मार्केटमा आइसके पछाडि पनि केही समयसम्मको लागि त्यही औषधिको रेस्पोन्सलाई केही समयसम्म निगरानी गरिन्छ हैन। तपाईहरुले अहिले कोभिड-19 का बिरामीहरूलाई केही औषधिहरू इम्प्लिमेन्ट गर्नु भएको छ, त्यसको तपाईहरुलाई खुसी पनि लागेको होला किनकि एक हप्ता 10 दिनमा बिरामी निको भइरहेको छ भनेर। तर हरेक औषधिको तत्कालीन र दीर्घकालीन असरहरू हुन्छ। यदि तपाईले अहिले जुन औषधि कोभिड-19 संक्रमण बिरामीलाई इम्प्लिमेन्ट गर्नु भएको छ त्यसले दीर्घकालीन रूपमा केही असर देखायो भने त्यति बेलामा रेस्पोन्सिबल को हुनेछ? ल हैन, कुरा त एकदमै मार्मिक उठाउनु भयो। तर यसो हुन्छ कि आयुर्वेदा एउटा प्राचीन विज्ञान, चिकित्सा विज्ञान हो। यसमा हामीले रिसर्चलाई हामी दुईटा ढङ्गले हेर्छौँ कि प्राइमरी रिसर्च एन्ड सेकेन्डरी रिसर्च। प्राइमरी रिसर्च भनेको विच इज मेन्सन, पहिला डिस्क्राइब भएको, पहिला मेन्सन भएको, पहिला हाम्रो आयुर्वेदमा उल्लेख भएको औषधि सेभरल रिसर्च भएर मात्रै लेख्या छ, यतिकै झुठो लेख्या छैन। त्यो पनि एउटा रिसर्च हो र लेखिएको त थियो तर इम्प्लिमेन्ट भएको थियो पहिलादेखि नै हामी प्रयोग गरेको। अहिले पनि आयुर्वेदमा नो वन एउटा यस्तो पनि कुनै औषधि छैन कि प्रयोगविहीन औषधि हामी प्रयोग गरिरहेछौँ। अहिले हामी ब्याक टु प्रयोगबाट ल्याबोरेटरीमा ल्याइरहेछौँ त्यस्ता औषधिलाई हैन। हामीले ल्याबोरेटरीबाट प्रयोगमा ल्याइरहेका छैनौँ। त्यसो भए आयुर्वेदिकमा जति पनि इम्प्लिमेन्ट भइरहेका औषधिहरू छन् ती एउटै औषधिको फरक फरक फङ्सनहरू हुन्छ, त्यसरी इम्प्लिमेन्ट गर्नु यस हेर्नुस्, यसो छ कि हामी मात्रै एभिडेन्स, सेकेन्डरी एभिडेन्स जेनेरेट गरिरहेछौँ आयुर्वेदिक औषधिहरूमा। तर अलरेडी आयुर्वेदिक औषधि टाइम टेस्टेड
प्रुभेन औषधिहरू नै हो। अब प्रयोग भइरहेको औषधिमा एगेन ब्याक टु हामी ल्याबोरेटरीमा ल्याएर एभिडेन्स अरूलाई देखाउनको लागि है। अब आयुर्वेदिक एक्सपर्ट आयुर्वेदको विद्यार्थीको नाताले हामी औषधि कुनै साइड इफेक्ट हुँदैन, नन टक्सिक हो, हामीले प्रयोग गरेकै औषधि प्रयोग गर्छौँ। तर म यो भन्न सक्छु कि हाम्रो औषधि कहिले पनि टक्सिक औषधि त हुन्छ, तर हामी जुन प्रयोग गर्छौँ त्यसलाई शोधन गर्छौँ, मारन गर्छौँ, एकदम प्युरिफिकेसन्स गरेर नै प्रयोग गर्छौँ। त्यसैले त्यस्तो क्वेसनै आउँदैन टक्सिन हुने, त्यो एलोप्याथिक जस्तो केही मात्रामा त हुन सक्छ, तर हुन सक्छ। त्यसलाई प्रिकसनरी युज पक्कै नै हो। केही मात्रा इम्प्रोपर युज, डोज मात्रा मिलाएर प्रयोग गरेन भने त पक्कै नै म भन्छु औषधि नै हो, त्यसको साइड इफेक्ट हुन सक्छ। तर एलोप्याथिक औषधि जस्तो त्यो साइड इफेक्टिभ हुँदैन। एउटा पनि औषधि हाम्रो अहिले आयुर्वेदमा यस्तो छैन कि हामीले ब्यान्ड गर्नु परेछ, यसलाई रोक्नु परेछ। जस्तो मोडर्न मेडिसिन्समा हामीले कुनै एन्टिबायोटिक आयो, चाहे कुनै पेन किलर आयो, एनएसएआइडी आयो, यसको धेरै साइड इफेक्ट भयो है, यसलाई रोको, ब्यान्ड गरौँ, त्यस्तो हामीले त्यस्तो अहिलेसम्म एउटा पनि यस्तो छैन। त्यसैले हामी यस्तो एउटा दावाका साथ के भन्न सक्छौँ भने प्रोपर युजमा हामीले आयुर्वेदिक यस्तो प्रयोग गर्यो भने लेस साइड इफेक्टिभ, मिनिमल साइड इफेक्टिभ हुन्छ। भन्नै त सक्दैन, कुनै जे पनि हुनसक्छ, औषधि नै हो। त्यसैले त्यति डाउटफुल दृष्टिकोणले, डाउटफुल ढङ्गले सोच्नु हुँदैन, हेर्नु पनि हुँदैन। म अरू कन्ज्युमरहरूलाई पनि रिक्वेस्ट गर्छु, आयुर्वेदिक मेडिसिन इज मिनिमल साइड इफेक्टिभ हुन्छ। त्यसैले ढुक्क साथ प्रयोग गर्नुपर्छ र लेस साइड इफेक्टिभ हुन्छ। यो नेपाल जडीबुटीमा एकदम धनी देश होइन, हामी पहिल्यैदेखि सुन्दै आएका, पढ्दै आएका छौँ। तर आयुर्वेदिक औषधिहरूमा आम नागरिकको झुकाव अहिले कोभिड-19 पश्चात बढ्दो छ। हजुर, आयुर्वेदिक क्षेत्रलाई अगाडि बढाउनको लागि सम्पूर्ण सरकारी क्षेत्र, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट के कस्तो फोकस हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यसो छ कि सबभन्दा पहिला आफै नै प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, जब औषधि सल्युसन हुँदैन, हाम्रो औषधिको सोर्स ग्रिन सोर्स हो है। ग्रिन सोर्स भएकोले सबैजना जहाँ कस्ट पनि एकदम कम, ग्रिन एनिथिङ इज ग्रिन हुन्छ, त्यो साइड इफेक्ट गर्दैन। मोडर्न मेडिसिनको सोर्स ग्रिन रेड सोर्स हो। रेड चिज अलिकति हार्म गर्छ भनेर कन्सेप्ट हो, भनेको केमिकल सोर्स हो रेड भनेको। त्यसैले अहिले हामी पहिला पनि हामी परापूर्व कालदेखि प्रयोग गरिरहेको घर आँगनबाट टिपेर, करेसाबारीबाट टिपेर क्रोनिक डिजिजहरूमा, सामान्य केसहरूमा हामी प्रयोग गरेको औषधि हो। त्यसैले यो औषधि लेस साइड इफेक्टिभ हुन्छ। र अहिले कोभिड-19 यस्ता जस्ता भाइरस जब भोलि पनि आउन सक्छ, अहिले कोभिड कभर कम भएर गयो भने पछि अर्को भाइरस आउँदैन हामीले भन्न सकिँदैन। त्यसैले सबभन्दा फोकस हामीले केमा गर्नुपर्छ भने हामीले रोग प्रतिरोधक क्षमता कसरी बढाउने, शरीरको इम्युनिटी पावर कसरी बढाउने, त्यसमा आयुर्वेदले एउटा ब्युटिनेस छ। यो फ्रन्ट फुटमा आएर काम गर्न सक्छ र जति शरीरको इम्युनिटी पावर हुन्छ त्यति रोग लाग्दैन हैन। त्यसैले अहिले हामीले पब्लिक लेभलबाट हाम्रो समाजले फेरि पहिला प्रयोग गरिरहेको आयुर्वेदिक जडीबुटीबाट सुरु गर्नुपर्छ। मैले एउटा कुरा जोड्न चाहे, आयुर्वेदिक क्षेत्र अथवा आयुर्वेदिक औषधिको कन्जप्सन अगाडि बढाउनलाई तपाईहरूलाई अथवा आयुर्वेदिक क्षेत्रमा जति पनि अग्रज हुनुहुन्छ उहाँहरूलाई पब्लिकको साथ चाहिएको छ अथवा सरकारी क्षेत्रबाट त्यसलाई अगाडि बढाउनको लागि साथ र सहयोग चाहिएको छ? यसो छ, हाम्रो जति पनि संस्था छ, जति पनि हाम्रै मेन पावर साथीहरू छ, उनीहरूले पनि आफ्नो सिस्टमलाई पहिला सोचेर आफ्नो प्रिन्सिपललाई समाजमा बताउनुपर्छ, भन्नुपर्छ, आफ्नो ब्युटिनेसहरू भन्नुपर्छ र साथसाथमा हामीले सरकारको पनि त्यतिकै सहयोग चाहिन्छ। बिना सरकारी सहयोगले कुनै पनि संस्था सरकारी क्षेत्रबाटको लगाव कस्तो छ? अब अहिले सरकारले अब आयुर्वेदमा त लगानी गरि नै राख्नु भएको छ र यस्ता प्यान्डेमिकहरूले गर्दा अहिलेसम्म कुनै भाइरस भ्याक्सिन फेला नपरेको अवस्थामा
हामीले सबैजनाले अल्टरनेटिभतर्फ हेरिरहेछौँ, आयुर्वेदतर्फ हेरिरहेछौँ कि किन नै हामीले सदियोदेखि हाम्रो देशमा प्रयोग भइरहेको आयुर्वेदिक औषधिलाई किन नै माथि ल्याउने हो। यस्तालाई प्रयोग बढायो भने पक्कै नै यस्ता भाइरस पछि आउँदा पनि हामीले त्यो विरुद्ध लड्न सक्छौँ। त्यसैले सरकारको पनि ध्यान गएछ र साथसाथमा हाम्रो आयुर्वेदिक जति पनि विद्यार्थीहरू छ, हामी आयुर्वेद कर्मीहरू छौँ, उहाँहरूको पनि ठुलो जिम्मेवारी एकान्तमा आएछ कि हाम्रो राम्रो चिजलाई समाजको अगाडि राख्नुपर्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, यो औषधि खाँदा यसरी फाइदा हुन्छ, उसको बेनिफिटको बारेमा भन्नुपर्छ, पछिको कन्सिक्वेन्सको बारेमा पनि हैन ज्ञान दिनुपर्छ। यसले गर्दा पक्कै नै आयुर्वेदको स्कोप बढ्छ। आयुर्वेदिकको अहिलेको फिडब्याक एकदमै राम्रो आइरहेको छ, तर पनि आम नागरिकहरूले आयुर्वेदिक औषधिमाथि विश्वास नगर्नुको अथवा विश्वास गरे तापनि विश्वास गरेको जस्तो व्यवहार नदेखाउनुको कारण के हो जस्तो लाग्छ? पक्कै नै यो अहिले हैन यहाँ नागरिक सुरुदेखि नै आयुर्वेदलाई डाउटफुल ढङ्गले हेर्ने कि तर यो पहिलादेखि नै त्यस्तो पाडियो कि हैन। जब मोडर्न मेडिसिनको बिगबिगी आयो, हाम्रो साथीहरूले हाम्रै जब बिरामी आउँदा उसलाई कन्फ्युज बनाइदिने हाम्रै चिकित्सक साथीहरूको पनि कमजोरी हुन सक्छ। यसो छ कि कोही सिस्टम पर्फेक्ट हुँदैन, एक अर्को कम्पिटिटर भएर हैन, एक अर्को कम्प्लिमेन्टेसन्सको रूपमा पूरक रूपमा काम गर्नुपर्छ हरेक सिस्टमले। त्यसैले आयुर्वेद होस् या मोडर्न मेडिसिन्स हो, त्यसको आफ्नै इम्पोर्टेन्स छ, आयुर्वेदको आफ्नै इम्पोर्टेन्स छ, सबैको दायरा छ हैन। कति हदसम्म आयुर्वेदले गर्न सकिन्छ, कति हदसम्म एलोप्याथिक मेडिसिनले गर्न सकिन्छ, यो सबैले मिलेर काम गर्नुपर्छ, मेरो यस्तो सोच छ। र पक्कै नै त्यसो भए आम नागरिकले विश्वास नगर्नुको कारण यसरी नमिलेर काम गरेर हो त्यस्तो पनि मलाई लाग्छ कि हैन। अरू मान्छेलाई हामी आम नागरिकलाई कन्फ्युज बनाइदिने। हाम्रो नेपालमा यो परापूर्व कालदेखि प्रयोग भइरहेको चिकित्सा विज्ञानमाथि हैन एउटा कन्फ्युजन क्रिएट गराइदिने काम गर्नुपर्छ भनिहाल्नु भयो। जस्तो तपाईहरू आफै जुन आयुर्वेदिक क्षेत्रमा एउटा एक्सपर्ट हुनुहुन्छ, तपाईहरूले एलोप्याथिक सँग अथवा युनानी होमियोप्याथीसँग कसरी समन्वय गरिराख्नु भएको छ? यसो छ, अहिले त भइ नै रहेछ, तर हैन हामीहरू इन्टिग्रेटेड रूपमा सेमिनार हामी त चाहन्छौँ कि सबैजना मिलेर काम गरौँ। अल्टिमेटली चिकित्सक के को लागि हुन्छ? पब्लिकको वेलबिङको लागि, उसको हेल्थको मेन्टेनको लागि हुन्छ, रोगीको ट्रिटमेन्ट गर्नको लागि, क्योर गर्नको लागि हुन्छ। यस्तो अवस्थामा हामीले सबैजनाले मिलेर काम गर्नुपर्छ र कुनै डिजिजमा उहाँहरूको राम्रो हुन सक्छ, इमर्जेन्सी कन्डिसन्समा, क्रोनिक डिजिजहरूमा आयुर्वेदले राम्रो गर्न सक्छ हैन। त्यस्तै धेरै चिजहरू छ, त्यसमा हामीहरूले राम्रो गरिरहेछौँ। म पनि आयुर्वेदको एउटा विज्ञ क्लिनिसियन छु, हामीले पनि एउटा ट्रिटमेन्ट एस्टाब्लिस गरेछौँ हैन। धेरै चिज यस्तो छैन कि आयुर्वेदले केही छैन, एलोप्याथिक सबै चिज हो यस्तो भन्न मिल्दैन। र आयुर्वेद पनि एउटा साइन्टिफिक साइन्स नै हो, साइन्समै आधारित हो, तर बुझाइमा कमजोरी छ कि हैन। एक अर्कोलाई त्यसरी ब्लेम र क्लेम गर्नुभन्दा एक अर्कोलाई नबुझेको साइन्सलाई अरूतर्फ अब यो जुन एउटा कन्फ्लिक्ट भनौँ अथवा मिसअन्डरस्ट्यान्डिङ भनौँ जुन आयुर्वेदिकमाथि भइरहेको छ, यसलाई अन्डरस्ट्यान्डिङ लेभल बढाउन अथवा यो नलेजलाई अझ एक्सपान्ड बनाउनको लागि तपाईँहरूको योजना के छ? अब यसो छ कि रिसर्च एन्ड डेभलपमेन्टको हैन भएपछि पक्कै नै सबैजनाले विश्वास गर्छ नै, तर हामीले प्रयत्नशील छौँ। धेरै चिजको एभिडेन्स जेनेरेट पनि भइसके पनि छ, तर अहिले पनि हामी कन्टिन्यू प्रयासमा छौँ कि एभिडेन्सहरू जेनेरेट गर्ने, र हामी त्यसैको लागि दिनरात लागिरहेछौँ कि हाम्रो साइन्टिफिक युगमा मैले साइन्सलाई डिनाइ गर्न सक्दैन, हामीले रिसर्च गर्नै पर्छ, अनि मात्रै पब्लिकले हामीमाथि बिलिभ गर्छ। तर पनि हामीले धेरैलाई गरि पनि सक्यौँ र साइन्टिफिक एभिडेन्सलाई खोजेर अरू ड्रगहरू पनि हामी समाजको माझमा राख्नेछौँ। त्यसले गर्दा पक्कै नै हामीमाथि पक्कै नै विश्वास बढिरहेछ। वैज्ञानिक अनुसन्धान नहुँदाखेरिमा आयुर्वेदिक औषधि अथवा जडीबुटीको मान्यता कम भयो, मान्यता पाएनन् भन्ने आयुर्वेदिक औषधिसँग जोडिएका रिसर्चरहरू र फिजिसियनको एउटा जुन कम्प्लिमेन्ट छ, यसलाई तपाईँ के भन्नुहुन्छ? अब यसो छ, मैले भने कि अब रिसर्च त पक्कै नै हुन्छ र भइ नै रहेछ। केही रिसर्च हामीहरू गरि पनि सकेछौँ, एभिडेन्स जेनेरेट पनि गरिसकेछौँ। पक्कै केही भएकै छैन भन्न मिल्दैन, तर केही न केही जुनमा रिसर्च नभएको अवस्थामा जुन ड्रगमा रिसर्च भएको छैन त्यसमा हामी कन्टिन्यू प्रयासरत छौँ र रिसर्च गरेर नै हामी समाजको माझमा राख्छौँ। र पछि यो हरेक
एक ड्रगको हामीले साइन्टिफिक एभिडेन्स जेनेरेट गर्न सक्छौँ, त्यो मलाई विश्वास छ। पछिल्लो समयमा अथवा कोभिड-19 को संक्रमण पश्चात आयुर्वेदिक औषधिमा साँच्चीकै हरेक मानिसहरूको झुकाव एकदमै बढेको छ। अब यो झुकावलाई कन्टिन्युटी दिइराख्नको लागि अब आयुर्वेदिक क्षेत्रलाई अगाडि कसरी बढाउने योजनामा हुनुहुन्छ? पक्कै नै हैन। अब हेर्नुस्, एउटा कुरा, हाम्रो जति संरचनाहरू छ, हाम्रो जति पनि चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी साथीहरू छ, यसमा उनीहरूको पनि त्यत्तिकै रोल हुन्छ कि हामीले समाजमा जानै पर्छ, हाम्रो इम्पोर्टेन्स बताउनै पर्छ, हाम्रै प्रिन्सिपलको बारेमा एक्सप्लेन गर्नै पर्छ उहाँहरूलाई के गर्दा हैन, कस्तो आहार विहार सेवन गर्दा मान्छे स्वस्थ रहन्छ, कस्तो दिनचर्या फलो गर्दा स्वस्थ रहन्छ, कस्तो ऋतुचर्या गर्दा मान्छे स्वस्थ रहन्छ। यस्ता दिनचर्या, ऋतुचर्या, आहार विहारको बारेमा पनि हामीले हाम्रो समाजलाई बताउन सक्यो भने पनि उहाँहरू त्यस्तो फलो गर्यो भने पनि सामान्य अहिले त यो कोभिड इन्फेक्सियस डिजिज यो ओभरकम निको भएर गइसके पनि अरू त डिजिजहरू इमर्जिङ भइरहेको छ र लाइफस्टाइल डिजिजहरू हाम्रो समाजमा पनि देखा परिराखेको छ, अहिले पनि छ। र यस्तो अवस्थामा हामीले आयुर्वेदको इम्पोर्टेन्स, आयुर्वेदको दिनचर्या, ऋतुचर्या हैन र आहार विहारको बारेमा समाजलाई बुझाउन सक्यो भने हामी प्रिभेन्सन गर्न सक्छौँ। रोग लाग्नुभन्दा पहिले हामीलाई पेसेन्टहरूको र मान्छेहरूको हेल्थलाई प्रमोट गर्न सक्छौँ। त्यसैले हाम्रो चिकित्सकहरूको त्यसपछि पनि हाम्रो के फोकस हुन्छ भने उनीहरू समाजमा गएर हाम्रो सिस्टमलाई स्थापित गर्ने, हाम्रो प्रिन्सिपललाई छलफल गर्ने, प्रिन्सिपललाई बुझाउने, यो दिनचर्या, ऋतुचर्या, आहार विहारको कुराहरूमा हैन समाजमा गएर छलफल गर्ने हो। र यस्ता चिजहरू छलफल गर्दा पक्कै नै मान्छेहरू यस्ता प्रिन्सिपलहरूलाई एडप्ट गर्दै जान्छ र पक्कै यस्ता एडप्ट गर्यो भने मान्छे स्वस्थ रहनुहुन्छ। तपाईँ स्वयं तालिम केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले मात्र भन्नु भइसक्यो समाजमा आयुर्वेदिक औषधि रिलेटेबल केही जनचेतनाहरू पुर्याउन आवश्यक छ। त्यहाँ काम गर्ने जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई जनचेतना दिनुपर्छ है, समाजमा यस्तो खालको समाचारहरू हामीले पुर्याउन आवश्यक छ है भनेर तपाईको तालिम केन्द्रमा के कस्ता तालिमहरू अथवा उहाँहरूलाई जनचेतनाहरू जगाइराख्नु भएको छ, त्यस्तो केही छ अपडेट गराइराख्नु? अब यसो छ कि हामीले मिडिया मार्फत त पटक भन्ने पनि गर्छौँ। साथसाथमा तालिम हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र छ। अनुसन्धानको साथसाथमा हामीले आयुर्वेदिक स्कलर्सहरूलाई, आयुर्वेदिक चिकित्सकहरूलाई, चाहे प्यारामेडिक्सहरूलाई स्किल इन्हान्समेन्ट ट्रेनिङ दिने गर्छौँ हैन। र मेन त फोकस हामी काठमाडौँमा राजधानीमा बसेर त जनचेतना भन्दा गाउँमा गएर हामी जनचेतना फैलाउनु आवश्यक छ। उहाँकै घर आँगनमा भएको जडीबुटीहरूको पहिचानको कुरा, प्रयोगको कुरामा हामीले फोकस गराउनु पर्छ। र यसमा हाम्रै 77 जिल्लामा हाम्रो जिल्लामा स्वास्थ्य केन्द्रहरू छ, उहाँहरूलाई ट्रेनिङ गराएर उहाँहरूलाई अब नलेज जसलाई अपडेट गराएर यो चिजहरूमाथि हामीहरू ध्यान पुर्याउँछौँ। अब राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा इक्विपमेन्टहरू पर्याप्त मात्रामा छन् हैन, तर त्यहाँ काम गर्नको लागि दक्ष जनशक्तिको अभाव छ भन्ने पनि सुनिन्छ। के यो साँचो हो? यो विषयमा के भन्नुहुन्छ? हैन, अब इक्विपमेन्ट भयो, अब दक्ष जनशक्ति पनि आइसकेको छ, सबैजना एपोइन्ट भइसक्नु भएको छ। अब हामी त्यस अकर्डिङ काम पनि अगाडि बढाइसकेका छौँ, दक्ष जनशक्ति पनि आइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जति पनि आयुर्वेदिक औषधिमाथि एउटा डाउट लिएर बसिराख्नु भएको छ उहाँहरूको लागि तपाईको सुझाव के छ? हैन, कहिले पनि डाउट गर्नु हुँदैन। टाइम टेस्टेड साइन्टिफिक आयुर्वेदिक औषधि हो, कहिले पनि डाउट गर्नु हुँदैन। चिकित्सकको सल्लाह अनुसार आयुर्वेदिक औषधि प्रयोग गर्नुपर्छ। आफै प्रयोग गर्नुभन्दा तपाईहरूले परापूर्वकालदेखि प्रयोग गरिरहेको कोही ट्रेडिसनल्स मान्छेहरू आयुर्वेदिक प्रयोग गरेको छ भने उहाँहरूको सल्लाहमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तर पनि आयुर्वेदिक औषधि पनि प्रयोगमा ल्याउँदा पनि चिकित्सकलाई सल्लाह गरेर प्रयोग गर्यो भने त्यो मोर हेल्पफुल हुन्छ। र यही म सबैलाई रिक्वेस्ट गर्छु, आयुर्वेदतर्फ फर्किनुपर्छ, प्रकृतिको सान्निध्यमा आउनै पर्छ यस्ता रोगहरूसित कम्ब्याक्ट गर्नको लागि, लड्नको लागि र रोग प्रतिरोधक आफ्नो क्षमता बढाउनको लागि। यहाँको संवाद पश्चात आशा गरौँ नेपालमा उत्पादित जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु हुनेछ। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर राम आदर यादवको साथमा रहेर अबका दिनहरूमा आयुर्वेदिक क्षेत्र कसरी अगाडि बढ्नेछ भन्ने विषयमा जानकारी गरायौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको लागि थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@htbnepal.com र यहाँको फोन नम्बर 0144931111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस्त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौं। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।